अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचमा जुन गठबन्धन भएको छ, यो नेपाली जनताको भावना, यो माटो कसो सन्देश, इच्छा आकाङ्क्षा र आम क्रान्तिकारी किसान मजदुरहरूको सपनासँग अन्तर्सम्मति छ अथवा जोडिएको छ। हाम्रो पार्टी पनि त्यही विपरीतको एकत्व र एकको दुईमा विभाजनको प्रक्रियाबाट अगाडि बढ्दै आउँछ। समग्र राजनीति पनि त्यसरी अगाडि बढ्ने कुरा हो। तर अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरणमा लाने सन्दर्भमा कुन पार्टीले कति सिट ल्यायो र कति सिट ल्याएन भन्ने सन्दर्भको गठबन्धनले सिर्जना गरेको प्रणीति यो होइन। झट्ट हेर्दा आम रूपमा भनाइ त्यही छ, साना वा ठुला दलहरूको बिचमा नयाँ गठबन्धन गर्नुपर्ने, गठबन्धन भत्किहाल्ने, अनि ती गठबन्धनका राजनीतिक पार्टीहरू समात यही हो। नेपालको राष्ट्रिय राजनीतिमा युवा त्यो कुनै विदेशी शक्ति राष्ट्रहरूको प्रभाव पनि छ। नमस्ते, हजुरको शुभ नाम परिचय? आरसी नेउपाने, मेरो जन्मघर गोल्मी, मेरो कार्यक्षेत्र राजनीतिक कार्यक्षेत्र बागमती र जनसङ्गठन राष्ट्रिय जनसङ्घ महासङ्घ नेपालको केन्द्रीय उपाध्यक्ष। अहिले सत्ताको सत्ता समीकरणमा एमाले र माओवादी मिलेर सरकार बनिरहेको छ, यो तपाईँलाई कतिको चित्त बुझिरहेको दुई कम्युनिस्ट पार्टीहरू बिचको समीकरणको सरकार? नेपाली जनताको र विशेष गरेर वाम जनमतको सन्देश भनेको वामपन्थीहरू मिलेर अगाडि बढुन् भन्ने हो। र यो प्रयास विगत लामो समयदेखि हुँदै आएको पनि हो। विडम्बना यो वा त्यो कारणले कम्युनिस्ट आन्दोलनमा विभाजन पनि देखा परिरह्यो र कम्युनिस्ट आन्दोलनको पुनर्गठन पनि भइ नै रह्यो र आजसम्म आइपुग्दा पनि कम्युनिस्ट आन्दोलनको पुनर्गठन अथवा एकीकरणका प्रक्रियाहरू निरन्तर चल्दै रहिरहेको सन्दर्भमा अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचमा जुन गठबन्धन भएको छ, यो नेपाली जनताको भावना, यो माटो कसो सन्देश, इच्छा आकाङ्क्षा र आम क्रान्तिकारी किसान मजदुरहरूको सपनासँग अन्तर्सम्मति छ अथवा जोडिएको छ। यस अर्थमा यसलाई, यो गठबन्धनलाई वैज्ञानिक, वस्तुपरक र वैचारिक गठबन्धनकै रूपमा लिनुपर्छ। तर द्वन्द्वात्मक भौतिकवादको नियम अथवा द्वन्द्ववादको नियम एकता सापेक्ष हुन्छ, अन्तर्विरोध निरपेक्ष हुन्छ भन्ने मान्यता छ। र मार्क्सिस्ट भएको नाताले हामी अथवा जनताको बहुदलीय जनवादलाई मान्ने पार्टी भएको नाताले हाम्रो पार्टी पनि त्यही विपरीतको एकत्व र एकको दुईमा विभाजनको प्रक्रियाबाट अगाडि बढ्दै आउँछ। समग्र राजनीति पनि त्यसरी अगाडि बढ्ने कुरा हो। तर अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरणमा लाने सन्दर्भमा अहिले नेकपा एमालेका सरदेव अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष कुशमल दाल प्रचण्डजीले जुन सुझबुझपूर्ण निर्णय गर्नुभएको छ, यो सुझबुझपूर्ण निर्णय दिगो होस् भन्ने आम जनताको पनि चाहना छ, हामी कार्यकर्ताको पनि चाहना छ। एमाले माओवादी 32 सिटको माओवादी त्योभन्दा कम सिटका साना साना पार्टीहरूलाई च्यापेर सत्ता समीकरण बनाउँदाखेरि अहिले प्रदेशहरूमा ठुलो विवाद उत्पन्न भएको छ, यो त दुःखद कुरा हो नि त। यो कुन पार्टीले कति सिट ल्यायो र कति सिट ल्याएन भन्ने सन्दर्भको गठबन्धनले सिर्जना गरेको प्रणीति यो होइन। झट्ट हेर्दा आम रूपमा भनाइ त्यही छ, तर नेपालको संविधान 2072 निर्माण गर्दा नेपालको निर्वाचन प्रणालीको बारेमा अलिक गहिरिएर सुदृढपूर्ण ढङ्गले निर्वाचन प्रणालीको व्यवस्था गरिएन। जनसङ्ख्याको दोहोरो सम्बोधन गरियो, एकातिर जनसङ्ख्याको सम्बोधनलाई सामानुपातिक पनि गरियो, अर्को भूगोलमा पनि क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याकै आधारमा क्षेत्र निर्धारण गरियो। जनसङ्ख्याको दोहोरो मापदण्डको आधारमा निर्वाचन प्रणाली रहेको हुनाले यो निर्वाचन प्रणालीले कुनै पनि दल विशेषलाई बहुमत पुर्याउने अवस्था देखिन्न। त्यसले संविधानमा भएको यो त्रुटिलाई राजनीतिक पार्टीको त्रुटिसँग तुलना गर्दा हुन त राजनीतिक पार्टीकै सुदृढपूर्ण दृष्टिकोण भएको भए संविधान निर्माण गर्दा संविधान पनि त्यो निर्वाचन सम्बन्धी प्रणालीमा पनि त्यो खालको हुन्थ्यो। त्यसले अब एकल बहुमत आउने अवस्था अहिले कुनै पनि दलको यो संविधानले दिएन। यो निर्वाचन प्रणाली संविधानमा व्यवस्था भएको सामान्यपाती निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली जुन छ, यसले कुनै पनि एक दलले बहुमत ल्याइहाल्ने असाध्यै ठुलो चमत्कार गरेर दलहरूले आम जनताको मन जितेको अवस्थामा बाहेक, अपवादमा बाहेक, जेनरल्ली बहुमत लिन सक्ने स्थिति देखिएन। त्यस कारणले गर्दाखेरि यो संविधानको त्रुटि हो, संविधानमा भएको त्रुटिपूर्ण प्रावधान व्यवस्थाको कारणले गर्दा साना वा ठुला दलहरूको बिचमा नयाँ गठबन्धन गर्नुपर्ने, गठबन्धन भत्किहाल्ने, अनि ती गठबन्धनका राजनीतिक पार्टीहरू समात यही हो।
नेपालको राष्ट्रिय राजनीतिमा युवा त्यो कुनै विदेशी शक्ति कि राष्ट्रहरूको प्रभाव पनि छ, त्यसको प्रभावले का पछाडि आर्थिक पक्षका कुरा, पद प्रतिष्ठाका कुराहरू पनि होलान्। त्यही भएर दलहरू दुईजना बढी दलहरू मिलेर गठबन्धन गर्नुपर्ने र तिनीहरूले पद प्रतिष्ठाको निम्ति अर्को दलले अलिक ठुलो पद दिए अथवा अलिक धेरै पदहरू दिए भने फेरि त्यहाँ भत्किहाल्ने अथवा लोभिनी प्रवृत्ति छ। त्यो प्रवृत्तिले नेपालको स्थायी राजनीतिमा प्रहार गरिरहेको छ। नेपालको दिगो राष्ट्रिय राजनीतिमा अथवा स्थायित्वको राजनीतिमा, शान्ति राजनीतिमा यसले चुनौती थपेको निश्चित हो। त्यसले आम जनतालाई भन्ने ठाउँ छ। त्यसले हामी राजनीतिक पार्टीका दलहरू, विशेष गरेर नेकपा, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, स्वतन्त्र पार्टी जति पनि छौँ नि, अब यो संविधान भएका त्रुटिपूर्ण प्रावधानहरू सच्याउनुतिर हामी केन्द्र हुनुभयो। यो माध्यम यो राष्ट्रिय माध्यम प्रतिनिधिको जो भेला छ आज, यो भेलामा पनि यिनै विषयहरूमा छलफल हुने हुन्छ, हामीले अपेक्षा राखौँ। र यो आगामी दिनमा यस्तो आज एउटा गठबन्धन छ, भोलि अर्को गठबन्धन छ, आज पार्टी एकता छ, भोलि फुटिया छ, हेर्नुहोस् फुट्ने पनि टुङ्गो छैन, जुट्ने पनि टुङ्गो छैन, गठबन्धन किन भत्किने पनि टुङ्गो छैन। यी प्रवृत्तिले गर्दा अब हामीले नयाँ ढङ्गबाट जानुपर्ने देखिन्छ। यो मूलत अहिले आएका यी राष्ट्रिय राजनीतिमा देखा परेका समस्याहरू संविधानमै भएका त्रुटिपूर्ण प्रावधानको कारणले भएको हुनाले पार्टीका नेताहरूले के भन्नु भएको छ भने यो साना साना दलहरूलाई जोडेर सरकार बनाउँदाखेरि समस्या भयो, यिनीहरूलाई पाखा लगाउनुपर्छ भनेर सामाजिक सञ्जाल कार्यक्रम आमसभाहरूमा भनिरहनु भएको छ। यो भनेको फेरि कङ्ग्रेससँग मिलेर सत्ता बनाऊ भन्न खोजेको हो होइन। यो मल्टिपार्टी सिस्टममा हामीले बहुदलीय प्रतिस्पर्धा अथवा बहुदलीय प्रणाली अङ्गीकार गरिएको सन्दर्भमा साना पार्टी ठुला पार्टी भन्यो भने कहिले साना पार्टी ठुला पार्टी पनि हुन्छन्, कहिले ठुला पार्टी साना पनि भयो भने यो हाम्रै अगाडि देखेको इतिहास हो। त्यसले गर्दा जनतामा गएर चाहिँ जितेर आइसकेपछि त्यो एक सिट भए पनि त्यसलाई हामी संविधानले मान्यो, हामीले मान्नुपर्छ। राजनीतिक संस्कारको दृष्टिकोणले एक सिट होस् कि 100 सिट होस्, त्यो राजनीतिक संस्कार दृष्टिकोणले उसले पाएको मतलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। यो बहुदलको सुन्दरता हो, राष्ट्रिय सुन्दरता हो। त्यसले अब यो साना दलले अप्ठ्यारो पारे, ठुला दलले अप्ठ्यारो पारेनन् भन्ने कुरा पनि यो निरपेक्ष मूल्याङ्कन गर्न हुँदैन। ठुला दल पनि भन्ने जस्ता कहाँ छन् र यहाँ ठुला दलका ठुला नेताहरू के विधि नीतिमा हिँडेका छन् त? हो, साना दलहरूले बार्गेनिङ गर्ने प्रक्रिया दुई या दुईजना बढी दल मिलाएर सरकार बनाउनु पर्दा बार्गेनिङको पाटो बढी भयो साना दलहरूको। तपाईँले भने जस्तै दुई चार सिट भएकाले पनि प्रधानमन्त्री ताक्ने, मन्त्री ताक्ने, राष्ट्रपति ताक्ने, सभामुख ताक्ने आदि त्यति छ। यो विकृति हो, आफ्नो गच्छे अनुसार हैसियत धरातललाई सम्झाउनु पर्ने हो। तर त्यो छैन। अहिले के छ भने उपयोगितावाद पनि प्रवेश गरेको छ राष्ट्रिय राजनीतिमा, उपयोगितावाद पनि प्रवेश गरेको छ। भूमिगत पुँजीवादको प्रभाव अथवा एकाधिकारी दलाल पुँजीवादबाट भूमिगत पुँजीवादमा आएको राष्ट्रिय राजनीतिमा त्यो भूमिगत पुँजीवाद अथवा सांस्कृतिक साम्राज्यवाद उत्तर आयुद्धवादको प्रभावले राजनीतिक पार्टीहरूभित्र जोड घटाउमा पनि प्रभाव पारिरहेको छ। नेताका मस्तिष्कहरूमा चलमला चलायमान बनाउने कुरा, लोभी पापी बनाउने कुरा अथवा कहिले ठिक ठाउँमा पुर्याउने कुरा, कहिले बेडरुममा पुर्याउने काम, त्यो बाह्य शक्तिको प्रभावले पनि भूमिका खेलिरहेको हुनाले यसमा धेरै फ्याक्टरहरूको भूमिका छ। त्यसले साना दललाई मात्रै दोष दिने अथवा ठुला दलले साना दलले पेले भन्ने कुरा त्यो होइन। मल्टिपार्टी सिस्टममा एउटा राजनीतिक संस्कार, एउटा राष्ट्रिय नीति, एउटा राष्ट्रिय एजेन्डामा हामी केन्द्रित हुने हो भने राष्ट्रिय मुद्दामा त साना ठुला दल त राष्ट्रिय स्वार्थ सबैको एउटै हो। नेपाल रहनुपर्छ, समृद्ध नेपाल र सुखी नेपाल हुनुपर्छ भन्ने कुरा त विवाद होइन नि। नेपाली जनता समृद्ध हुनुपर्छ भन्ने कुरा त साना ठुला दल कोही पनि डिबेट होइन नि। त्यही त हामी मिलेर जान सक्छौँ। मिलेर जान सक्ने कुरामा मिलेर जान सकिन्छ, नमिल्ने कुरामा स्वस्थ प्रतिस्पर्धा र डिबेट गरेर जानुपर्ने। तर अलिकन राजनीतिक संस्कारको विकास यहाँ भइ नसके हो कि भन्ने मलाई पनि लागेको छ, तपाईँ हामीले लागेको छ। तर यो करेक्सन गर्दै जाम्ला यस्तै राजनीतिक पार्टीहरूका भेला सम्मेलनहरूले, महाधिवेशनका प्रतिनिधि भेलाहरूले, परिषदका भेलाहरूले यी इतिहासमा भएका कमी कमजोरीहरूलाई सच्याएर जहाँबाट गल्ती भएको त्यो एउटा सोचिने आधार पनि निर्माण गरिदिनु सक्छ। एउटा एमाले पनि यस्तै भेला सम्मेलनबाट आफ्नो इतिहासको समीक्षा गर्छ, गर्नुपर्छ। कार्यक्रम गर्ने, माओवादी गर्ने, सबैले गरेर यो राष्ट्र उषाकाल इतिहास हिमवत खण्ड सभ्यताको यो मानव जातिको उत्पत्ति केन्द्र नेपाल सम्पूर्ण चिजले भरिपूर्ण नेपाललाई अझ समृद्ध बनाएर लानको निम्ति हामी सबै राजनीतिक पार्टीहरू, साना ठुला सबैहरू मिलेर यो लोकतन्त्रको सुन्दरतालाई अझै माझेर, अझै परिष्कृत परिमार्जन गर्दै समृद्ध बनाउनको निम्ति संविधान नै संशोधन गरेर जानुपर्ने अवस्था छ। त्यसो भने अनुसार अहिले यो सत्ता समीकरणको कारणले केन्द्रमा जे जे समस्या आए पनि, प्रदेशमा जे जे समस्या आए पनि ठिक छ भन्ने हो? यो त यो संविधानले सरकार बनाउनु भनिरहेछ, बहुमत आएकाले सरकार बनाउने, नआएको प्रतिपक्ष पनि बहुमत जसले पुर्याउँछ उसले बनाउने, संविधानले दिएकै गाइडलाइन अनुसार हिँड्ने अवस्था हुनाले यसलाई हामीले कमजोरीको रूपमा लिनुहुन्न। यो सुन्दर यसलाई कसरी व्यवस्थित बनाउने, यसमा भएका कमजोरीलाई हामीले कसरी करेक्सन गर्ने र चाहिँ तपाईँको हामी संस्कारिक राजनीति कसरी गर्ने भन्ने कुरा न हो अहिलेको मुख्य कुरा। कङ्ग्रेस मिलेर सरकार बन्ने चान्स सम्भावना या केही सङ्केतहरू? त्यस्तो त मैले देख्दिनँ, त्यस्तो सम्भावना बाहिर हल्ला सुनिन्छ। काङ्ग्रेस र अब एमाले मिलेर होइन, राष्ट्रिय सङ्कट आइपरेमा हिजो चिनमा पनि असाध्यै ठुलो राष्ट्रिय सङ्कट आउँदा चिनका नेता माओ सेतुङले
माओवादीको अभियानका विरोधी च्याङकाई शेर्पासँग पनि गठबन्धन गरेर जापान विरुद्ध उनीहरू लडेका थिए राष्ट्र बजारबन्दी। कुनै बेला यो देशमा राष्ट्रिय सङ्कट आयो भने हिजो त बहुदल ल्याउनेको सन्दर्भमा अथवा राष्ट्रिय एकता निर्माण गर्ने सन्दर्भमा सबै पक्षहरूको बिचमा पुरै नयाँ शक्तिहरूको बिचमा राजकीय सत्ता शक्ति सन्तुलन मिलाएर नेपालको राष्ट्रिय एकता कायम गर्नको लागि फेरि सबै दलहरूको बिचमा काङ्ग्रेस एमाले मात्रै होइन सबै दलहरूको बिचमा मिलेर राष्ट्रिय एकता सहितको भावना सम्बोधन गर्नुपर्ने बेला पनि आउन सक्छ। त्यति बेला असम्भव भन्ने हुन जानुपर्ने नै हुन्छ तर अहिले भर्खरै त्यहाँ पुग्यो भन्ने मलाई लाग्दैन। कुनै महासङ्कट नआएसम्म कङ्ग्रेस एमाले एक ठाउँ हुँदैन किन हुँदैन भन्नु झन् अहिले त मल्टिपार्टी सिस्टममा यो विचार विपरीत विचार मिलेर बिच राष्ट्रिय स्वार्थमा बाहेक पोलिटिकल स्वार्थ आफ्नो राजनीतिक नीत स्वार्थ त त्यसरी मिलेर जाँदाखेरि त राजनीतिक संस्कारकै अब मल्टिपार्टी सिस्टम पनि नचाहिने हो नि त्यसो भए त काङ्ग्रेस माओवादी मिल्दैन काङ्ग्रेस र एमाले मिल्दैन विचार नमिल्नेहरूको बिचमा एकता भयो भने लोकतन्त्रको उपहास हुन्छ मल्टिपार्टी सिस्टमको उपहास। त्यसैले लोकतन्त्रको सुन्दरता भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हो विचार मिल्नेहरूको बिचमा कार्यनीतिक एकता कार्यगत एकता अथवा चाहिँ संयुक्त मोर्चा बनाएर पनि जान सक्ने स्थिति बन्न सक्छ तर विशेष गरेर विपरीत विचारधाराहरूको बिचमा प्रतिस्पर्धा गर्ने हो तर फेरि घाँटी जोडेर जाने प्रवृत्ति राष्ट्रिय राजनीति अथवा लोकतन्त्रको विरुद्ध हुन्छ। त्यस कारणले काङ्ग्रेस र एमाले बिचको यदि कुनै तपाईँले भने जस्तै प्रश्न गरे जस्तै एक गठबन्धन भइहाल्यो भने त्यो लोकतन्त्रको उपहास हो म त्यसको पक्षमा छैन। हामी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रणाली जनताको बौद्धले जनवादको दिशानिर्देशबाट अगाडि बढ्नुपर्छ। विचार मिल्ने वामपन्थी शक्तिहरूको बिचमा एकता विचार नमिल्नेहरूसँग राष्ट्रिय स्वार्थको निम्ति संयुक्त मोर्चा बनाएर जाने कुराहरू हुनसक्छ। राष्ट्रिय एकताको निम्ति नयाँ आधारमा चाहिँ नयाँ संरचनागत रूपमा चाहिँ एकता गर्न मोर्चा बनाएर राष्ट्रिय स्वार्थलाई बलियो बनाउनु जानुपर्ने होला। असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने सवालमा राष्ट्रिय सीमा रक्षाको सवालमा नागरिकता रक्षाको सवालमा राष्ट्रियताको हितमा हुनुपर्छ तर प्रतिस्पर्धाबाट श्रेष्ठ हासिल गर्दा सत्ता सञ्चालन गर्ने कुरा सरकार चलाउने कुरामा विपरीत विचारहरूको विचारै नमिल्ने पूर्व पश्चिम भएका बिचमा गठबन्धन गर्नु भनेको यो अभावित गठबन्धन हुन्छ। यो अभावित गठबन्धनले मूलगत धन नोक्सान पुर्याउनु हुनाले वामपन्थीहरूको एउटा एकता दक्षिणपन्थीहरूको अर्को एकता भएर प्रतिस्पर्धा गरेर जाने प्रणालीको विकास गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको मार्ग निर्देशक सिद्धान्त दर्शक सिद्धान्त जनताको बौद्धले जनवाद जनरेला मदन भण्डारीले भन्नुभएको कुरा हो सरदे केपी ओलीले भन्नुभएको कुरा हो हामी सबै कार्यकर्ताले भनेको कुरा हो। त्यसैले विचार मिल्नेहरूको बिचमा एकता विचार नमिल्नेहरूको बिचमा प्रतिस्पर्धा। धन्यवाद। हस्।